स्पोन्सर्ड बाई प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो हो एबिसी न्युज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नागरिकको जीवन सहज बनाउनु राज्यको मूल दायित्व हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कारणले देशभित्र अनेक समस्या सिर्जना भएका छन्। खास गरी अर्थतन्त्र समस्याग्रस्त छ। अनेक कारणले सृजित समस्याको समाधान नै अहिलेको राष्ट्रिय प्राथमिकता हो र हुनुपर्छ। अनेक समस्याकै कारण नेपाली जनताले हरेक जसो क्षेत्रमा विभिन्न शास्ति तथा कठिनाई भोग्नु परेको अवस्था कसैबाट लुकेको छैन। इमानदार प्रयासबाट समाधान हुने यी समस्याका सम्बन्धमा संसदमा प्रतिनिधित्व गर्ने सबै राष्ट्रिय दलबीच राष्ट्रिय सहमतिको कुनै विकल्प देखिँदैन। छिमेकी राष्ट्र लगायत बाहिरी संसार विकास एवं समृद्धिका दृष्टिकोणबाट निकै अगाडि बढिसकेको यथार्थ हाम्रो सामु छ। मुलुक तथा जनताप्रतिको प्रतिबद्धताकै फलस्वरूप उनीहरू यस्तो अवस्थामा आइपुगेको तथ्यमा कुनै पनि शङ्का गर्न मिल्दैन। यति बेला मुलुक राष्ट्रपति निर्वाचनको सङ्घारमा छ। मुलुकको राष्ट्रपति जस्तो गौरवशाली तथा उच्चतम पदको निम्ति सबैतिर बहस हुनु स्वाभाविक विषय हो। प्रधानमन्त्री प्रचण्डको जोडबल राष्ट्रिय सहमतिमै रहेको छ। राष्ट्रिय सहमतिमा सबै दल सहमत हुन सकेमा निकै ठुलो उपलब्धि हुने देखिन्छ। त्यो उच्च पदप्रति गौरव गर्न सकिने गरेर राष्ट्रिय सहमति कायम गर्न सकिए यो पदको गरिमामय अझै अभिवृद्धि हुने तथ्यप्रति सबैले मनन गर्नुपर्ने देखिन्छ। तर यी सबै वस्तुस्थिति विश्लेषण गर्दा मुलुकको वर्तमान खोजेको सिद्धान्त तथा तौर तरिका भनेकै राष्ट्रिय सहमति हो। मक्सी 4 गते सम्पन्न आम निर्वाचनले पनि कुनै एक दललाई पूर्ण बहुमत प्रदान नगरेर दलहरूबीच सहमति तथा सहकारीका निम्ति मार्ग प्रशस्त गरेको तथ्य यहाँ मननीय छ। तसर्थ सबै दलले राष्ट्रिय सहमति कायम गरेर अगाडि बढ्ने प्रयास सफल हुन सके राष्ट्रको सबै समस्या समाधानमा मार्ग प्रशस्त हुने विश्वास गर्न सकिन्छ। तर राष्ट्रिय सहमति खोजिरहेका प्रधानमन्त्री प्रचण्डमाथि भने दबावै दबाव सिर्जना हुन थालेका छन्। आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, नयाँ सरकारको 1 महिना बितिसक्दा तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दबावै दबावमा परेका छन्। पछिल्लो राजनीतिक घटनाक्रमले प्रधानमन्त्री प्रचण्डलाई दबावमा पारेको छ। नेपाली काङ्ग्रेससँगको गठबन्धन टुटाएर नेकपा एमाले सहितका नयाँ दलहरूको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्ड सत्ता गठबन्धन प्रतिपक्ष दलसहित पार्टीभित्रकै आन्तरिक नेताहरूका दबावमा परेका छन्। नयाँ सरकारको 1 महिना बितिसक्दा तेस्रो पटक प्रधानमन्त्रीमा चुनिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दबावै दबावमा परेका छन्। पछिल्लो राजनीतिक घटनाक्रमले प्रधानमन्त्री प्रचण्डलाई दबावमा पारेको हो। नेपाली काङ्ग्रेससँगको गठबन्धन टुटाएर नेकपा एमाले सहितका नयाँ दलहरूको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्ड सत्ता गठबन्धन प्रतिपक्षी दलहरू सहित पार्टीभित्रकै आन्तरिक नेताहरूका दबावमा परेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विश्वासको मत दिएकोमा उनलाई राष्ट्रपतिमा समर्थन गर्नुपर्ने दबाव छ। काङ्ग्रेसले चाहे जस्तै राष्ट्रपतिमा राष्ट्रिय सहमतिको निर्णय गरेका प्रचण्डले सत्ता गठबन्धनमा भएको सहमति अनुसार नेकपा एमालेलाई राष्ट्रपति निर्वाचनमा सहयोग गर्नुपर्ने चुनौती छ। नेकपा एमालेको सहयोगमा प्रधानमन्त्री बनेका प्रचण्डलाई नेकपा एमालेसँगको गठबन्धन कायम राख्नुपर्ने दबाव छ भने एमालेले राष्ट्रपति आफ्नै पार्टीले पाउनुपर्ने भन्दै दिएको दबाव र काङ्ग्रेसले राष्ट्रपतिमा चल्न खोजिरहेको राजनीतिक चालका कारण प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्नुपर्नेमा जोड दिइरहेका छन्। नेपाली काङ्ग्रेसले सोही अनुसार राष्ट्रपति निर्वाचनको तयारीलाई अगाडि सारेको बताएको छ। यो समय राजनीतिक हिसाबले प्रधानमन्त्री प्रचण्डका लागि अग्नि परीक्षा सरह हुने देखिएको छ। राजनीतिक दलका नेतामा सहमति हुन नसके दल बाहिरको व्यक्तिलाई उम्मेद्वार बनाएर भए पनि राष्ट्रिय सहमति गर्नुपर्ने दबावमा प्रचण्ड रहेका छन्। गोर्खा निर्वाचनमा सहयोग गरेको हिसाबले डाक्टर बाबुराम भट्टराईलाई पनि राष्ट्रपतिको उम्मेद्वारका रूपमा अगाडि सार्नुपर्ने चुनौती छ। तर प्रधानमन्त्री प्रचण्डले एमालेसँग भएको सहमति तोड्न नहुने वामपन्थी विश्लेषकहरूको सुझाव छ।
यता गृह मन्त्रालय पुनः राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने कि नदिने भन्ने विषयलाई लिएर सत्ता साझेदार दलहरूबीच विवाद बढेको छ। प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले गृह मन्त्रालय आफैसँग राख्न खोजे पनि नेकपा एमाले रासोपालाई नै दिन दबाब दिँदै आएको छ। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनसँग छुट्टाछुट्टै छलफल गरेका थिए। यति मात्र नभएर गृहमन्त्रीको विषयमा नेकपा माओवादी केन्द्रभित्रै प्रधानमन्त्री प्रचण्डलाई दबाब छ। माओवादी केन्द्रका नेताहरूले गृहमन्त्री कसलाई बोलाउने भन्ने विषय प्रधानमन्त्रीको अधिकार भएको बताउँदै गृहमन्त्री आफ्नै पार्टीका भागमा हुनुपर्ने अडानसहित प्रधानमन्त्री प्रचण्डलाई दबाब दिइरहेका छन्। उनीहरूले गृहमन्त्री बनाउँदा विकल्प खोज्नुपर्ने अवस्था आएको पनि बताउँदै आएका छन्। यता गृह मन्त्रालयबाट बाहिरिएका व्यक्तिले सोही मन्त्रालयमा दाबी गर्नुमा आशंका सुरु भएको छ। नागरिकता विषयमा विवादित रविले केही समय गैर सांसद भएर बस्नुपर्ने र मन्त्री हुन हतार गर्न नहुने विज्ञहरूको भनाइ छ। सर्वोच्च अदालतले गत शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज गरिदिएपछि उनले उपप्रधानमन्त्री तथा गृहमन्त्री पद पनि गुमाएका थिए। त्यसपछि रविले प्रक्रिया पुर्याएर नागरिकता पनि लिइसकेका छन्। त्यसपछि उनले आफूलाई पुनः गृहमन्त्री बनाउन दबाब दिइरहेका छन्। लामिछाने नेतृत्वका पार्टीले गृहमन्त्री नपाए सरकारबाट बाहिरिने चेतावनी दिइरहँदा प्रधानमन्त्री प्रचण्डलाई थप दबाब थपिएको छ। यस विषयमा प्रधानमन्त्री प्रचण्डले बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर छलफल गरेका छन्। यही विषयमा प्रधानमन्त्री प्रचण्डले रासोपाका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग समेत छलफल गरिसकेका छन्। सरकार बनाउँदा रासोपाले गृह मन्त्रालय पाएको सन्दर्भ र अहिलेको सन्दर्भ फेरिएको भन्दै गृहमन्त्री बनाउँदा कानून र संविधानको भावनालाई पनि ख्याल गर्नुपर्ने उनीहरूको भनाइ छ। यसरी प्रधानमन्त्री प्रचण्ड सत्ताभित्र बाहिर र पार्टीभित्रैबाट दबावमा छन्। यसबाट उम्किन उनले समयमै दूरदर्शी सन्तुलित र सही निर्णय लिएर भविष्यमा आउन सक्ने राजनीतिक सङ्कटबाट बच्न आवश्यक छ। दर्शकवृन्द, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि उनलाई पदबाट हटाउन नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र एक ठाउँमा आए। ओलीलाई हटाएर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनदेखि 3 तहको निर्वाचनसम्म गठबन्धन समेत भयो। प्रतिनिधि सभा विघटनपछि वैशाखमा भएको स्थानीय तह निर्वाचन र मक्सिरमा भएको प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचन एमाले विरुद्धको मोर्चाबन्दी थियो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम आइसकेपछि भने काङ्ग्रेस र माओवादी सँगसँगै रहेका थिए। एमाले विरुद्ध एकमत हुँदाहुँदै पनि काङ्ग्रेस र माओवादी अन्ततः सँगै रहन सकेनन्। हुन त यी दुई पार्टी बीच पालो पालो सरकारको नेतृत्व गर्ने सहमति नभएको पनि होइन, तर पछिल्लो कार्यकालको प्रधानमन्त्री को बन्ने विषयमा काङ्ग्रेस र माओवादी बीच सहमति हुन नसकेपछि एमाले विरुद्धको गठबन्धन फुटेको हो। तसर्थ प्रधानमन्त्री प्रचण्डले यो अवस्थालाई पनि मनन गर्न आवश्यक छ। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, अचम्म जस्तै लाग्ने गरी एक अर्काका दुश्मन बनेका प्रचण्ड र ओली गत पुस 10 गते आपसमा मिलेर गठबन्धन सरकार बनाउन सहमत भएका थिए। तत्कालीन नेकपामा 5 वर्षमध्ये 2 वर्ष प्रचण्डलाई प्रधानमन्त्री हस्तान्तरण गर्न तयार नभएका एमाले अध्यक्ष केपी शर्मा ओली 2077 देखि 2079 सम्म आइपुग्दा ठूलो क्षति भोगेपछि तिनै प्रचण्डलाई प्रधानमन्त्री बनाउन अग्रसर हुनु आफैमा अनौठो लाग्ने घटना भए पनि त्यो ओलीको बाध्यता थियो भने प्रचण्डको आवश्यकता थियो। गत निर्वाचनमा सँगै होमिएका पुरानो गठबन्धनबाट देउवाले प्रधानमन्त्री स्वीकार्ने वचनबद्धता तोडेपछि प्रचण्डलाई जसरी पनि प्रधानमन्त्री बन्नु थियो। ओलीलाई भने गत 2 वर्षदेखि सत्ताच्युत भएर राजनीतिक र अङ्कगणितीय रूपमा एक्लिन परेको पीडाबाट उम्केर सत्तारूढ बन्नु थियो। ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाएर 7वटै प्रदेश सरकारमा हिस्सेदारी मात्र होइन 4वटा प्रदेशको मुख्यमन्त्री समेत प्राप्त गरे। संघीय सरकारमा अर्थ, परराष्ट्र, रक्षा समेत 8वटा मन्त्रालय पाएर प्रचण्ड प्रधानमन्त्री भए पनि ओलीले आफूलाई किङ मेकरका रूपमा स्थापित गरे। प्रतिनिधि सभाको सभामुख ओलीले आफ्ना विश्वासपात्रलाई बनाउन सफल भए भने राष्ट्रपति समेत ओलीकै हुने अवस्था थियो र अझै पनि छ। तर ओलीले प्रचण्डलाई सरकार बनेको लगत्तै किन चिराएर आफ्नै दलको समग्र हितका विरुद्ध लागेका हुन् भन्ने तथ्य विचित्रको रहस्यमय भएको छ।
प्रचण्ड र ओलीका बीचमा सहमति भए अनुसार प्रतिनिधि सभाको उपसभामुख माओवादीबाट हुनुपर्ने थियो, तर ओलीले माओवादीको उपसभामुख हुनबाट रोक्न घण्टीको उम्मेद्वारलाई अघि सारेको कुराले प्रचण्ड र माओवादीलाई ओलीप्रति सशंकित बनाइदिएको माओवादी नेताहरू बताउँछन्। प्रतिनिधि सभाको उपसभामुख पनि संवैधानिक परिषदको सदस्य हुने भएकाले पनि ओलीले संवैधानिक परिषदमा प्रतिनिधित्व नै नहोस् भन्ने चाहन्छन्। माओवादी नेताहरू संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, विपक्षी दलको नेता, प्रतिनिधि सभाको सभामुख र उपसभामुख तथा राष्ट्रिय सभाको अध्यक्ष समेत गरी 6 सदस्य हुन्छन्। अहिले परिषदमा एमालेको प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा अध्यक्ष, सभामुख र उपसभामुख रहेको माओवादीको बुझाइ छ। ओली प्रधानमन्त्री भएको बखत वा एमाले विपक्षी बेन्चमा बस्न परेको अवस्थामा एमालेका 4 जना परिषदमा हुने अवस्था सिर्जना भएको छ। यसबाट प्रचण्ड झस्केका छन्। सरकार गठनको सुरुमै अर्थ र गृह मध्ये एक प्रधानमन्त्रीसँग हुनुपर्ने प्रचण्डको प्रस्तावमा ओली सहमत भएनन्। ओलीले घण्टीका सभापति रवि लामिछानेसँगै छुट्टै खुसामत गरेर गृह लामिछानेलाई र अर्थ एमालेलाई पारेपछि प्रचण्ड सुरुमै ओलीको व्यवहारबाट उकुस मुकुस भएका थिए। त्यहीमाथि मन्त्रीहरूको वरियतामा एमालेबाट सरकारको नेतृत्व गर्ने व्यक्ति प्रधानमन्त्री पछिको दोस्रो वरियतामा हुनुपर्दछ भनेर नारायण काजी श्रेष्ठ भन्दा विष्णु पौडेललाई माथि राखेपछि एकैपटक प्रचण्ड र श्रेष्ठ ओलीप्रति नकारात्मक बनेका थिए। सरकार गठनको पहिलो दिनबाटै खटपट सुरु भएकोमा संसदको पहिलो बैठकमा ओलीले संसद विघटन गलत नभएको भन्दै व्याख्या गरेपछि अन्य विपक्षीसँगै माओवादी नेताहरू पनि ओलीप्रति सशंकित बनेका हुन्। सरकार बनेको 32 दिनमा सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री बनेका रवि लामिछानेको नागरिकता झुटो भएको र लामिछाने सांसद हुन अयोग्य भएको फैसला गरेपछि उनले एकैपटक सबै पद गुमाउन पुगे। लामिछानेले तुरुन्तै नागरिकता लिएपछि 6 महिनासम्म गैर सांसद पनि मन्त्री बन्न सक्ने कानुनी छिद्र समातेर उनले आफूलाई पुनः सोही पदमा नियुक्त गर्न प्रधानमन्त्रीसँग माग गर्दा प्रधानमन्त्रीले दोहोरो राजधानी विवाद समाधान नभएसम्म र अदालतको पुनः पाठ नआएसम्म लामिछानेलाई मन्त्री बनाउन नसक्ने जवाफ दिए। तर सत्तारूढ गठबन्धनको उच्च स्तरीय संयन्त्रका संयोजक समेत रहेका ओलीले लामिछानेलाई पुनः सोही पदमा नियुक्त गर्नुपर्ने सार्वजनिक अभिव्यक्ति मात्र दिएनन्, प्रचण्डलाई उत्तेजित गराउने गरी लामिछानेको महत्वाकांक्षालाई हावा भर्ने काम गर्न लागे। अर्कोतिर मन्त्री परिषदले पूर्णता पाउने क्रममा माओवादीले अर्थ, गृह र परराष्ट्र मन्त्रालय समेत नपाएपछि ऊर्जा मन्त्रालय आफैसँग राख्ने चाहेका थिए। त्यो विषयमा पनि ओलीले नै राप्रपालाई ऊर्जा मन्त्रालय कुनै पनि हालतमा नछाड्न राजेन्द्र लिङ्गदेनलाई दबाब दिएको प्रचण्डलाई गम्भीर आशंका छ। गठबन्धनमा सुरुदेखि नै सामेल जनमत पार्टीले आफूलाई उद्योग, वाणिज्य वा कृषि मध्ये एक मन्त्रालय दिन माग गरेको थियो। तर मन्त्रालय बाँडफाँड गर्दा ओलीले उद्योग र कृषि मन्त्रालय एमालेलाई हुनुपर्ने अडान राखेपछि र ती मन्त्रालय एमालेले लिएपछि जनमत पार्टी असन्तुष्ट बन्न पुग्यो। गत निर्वाचनमा एमालेसँगै गठबन्धन बनाएर चुनाव लडेको जसपालाई गठबन्धन सरकारमा सामेल गर्न ओलीले महत्त्व दिनै नचाहेका उपेन्द्र यादवले सार्वजनिक रूपले बताउँदै आएका छन्। मन्त्री परिषदले पूर्णता पाउँदै गर्दा लोसपाले सरकारमा सहभागी हुने निर्णय गरेको थियो। तर ओलीले लोसपा आवश्यक नभएको भन्दै धेरै मन्त्रालय एमालेले नै राख्ने अडान लिएपछि गठबन्धन सरकार सुरुदेखि नै कमजोर र आशंकामा अघि बढेको छ। त्यसमाथि नागरिक उन्मुक्तिले रेशम चौधरीको रिहाईको मागलाई बटम लाइन बनाएको छ। त्यो मागमा ओली अनुदार रहँदै आएका छन्। सम्भवतः यही कारण सुदूरपश्चिम प्रदेश सरकारले विश्वासको मत नपाएर ढल्ने सम्भावना छ। एमाले माओवादी बीचको गठबन्धन सरकार बनेपछि जुन उत्साह ती दुई दलमा थियो त्यो उत्साह 2 हप्ता भन्दा बढी कायम हुन सकेन। मन्त्री परिषदमा पहिलो दिन नै रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएकोमा दुवै दलका अधिकांश नेता कार्यकर्तामा निराशा छायो। लामो समय राजनीति गरेका यसअघि मन्त्री भइसकेका नेता लामिछानेको मातहतको प्रोटोकलमा बसेर मन्त्री बन्न चाहेनन्। यो प्रकरणमा पनि एमालेकै नेताहरू ओलीले आफ्नै वरिष्ठ नेताहरूलाई सरकारमा जानबाट रोक्नका लागि गरेको प्रपञ्च हो भनिरहेका छन्। एमालेका नेताहरूका अनुसार गठबन्धन सरकार बनेपछि मन्त्री परिषदका सदस्यहरूको छनौटदेखि सभामुखको उम्मेद्वार र
मुख्यमन्त्री तथा प्रदेशका मन्त्रीहरू समेत पार्टीको बैठक बिना ओलीले आफ्नो तजविजमा राखेको भनिरहेका छन्। ओलीले रासोपा र राप्रपालाई आफ्नो पक्षमा पारेर सत्ता गठबन्धनमा प्रचण्डलाई कर्नर गर्न खोजेको माओवादीले भित्रैदेखि महसुस गरेका बेला कुनै पनि क्षण एमाले सरकारबाट हुत्तिने र कांग्रेस सरकारमा सहभागी हुन कुनै छेड लाग्दैन। पुस 10 मै प्रचण्डलाई प्रधानमन्त्री नबनाउनु निकै ठूलो भूल भएको भन्दै नेपाली कांग्रेसले पश्चाताप गरिरहेको छ। माओवादी नेताहरूलाई माओवादीलाई उपसभामुख दिनबाट तर्काएपछि नै ओलीबाट धोका बाहेक केही हुँदैन भन्ने मत बढ्दै गएको छ। त्यसमाथि आइतबार संसदको रोस्ट्रममा उभिएर ओलीले रवि लामिछानेको बचाउ गर्दै अदालतको आलोचना गरेपछि कुन कुन शक्तिका तत्त्वहरू तरङ्गित हुन्छन् भन्ने कुरा त सबैभन्दा बढी राम्ररी जानकार ओली नै भएको हुनुपर्दछ। रवि लामिछानेले मिडिया र बुद्धिजीवीको तेजोवध गरिरहेको र ओलीले संसदमा नीति कार्यक्रम पेश गरेको शैलीमा उनै लामिछानेको बचाउ गरेको समय संयोगले एउटै थियो। ओलीको रवि प्रतिको सतहमा देखिएको प्रेमका कारणले नै उनी सत्ताबाट हुत्तिएर सडकमा बजारिन पुगेका छन् भन्नेहरूको जमात समेत मौजुद छ। यति बेला वाम गठबन्धन जोगाउने हो र त्रिशंकु संसद भए पनि स्थिर सरकार बन्न सक्छ भन्ने सन्देश दिएर स्थापित पार्टीहरूप्रति जनविश्वास आर्जन गर्ने हो भने सबैभन्दा बढी जिम्मेवार ओली नै हुनुपर्दछ। प्रचण्डलाई वाम गठबन्धन उकुस मुकुस लाग्ने अवस्था बन्नै दिनु हुँदैन, किनकि प्राविधिक रूपमा कांग्रेस ठूलो पार्टी भए पनि जनमतका हिसाबले सबैभन्दा मजबुत र ठूलो पार्टी त एमाले नै हो। यदि यो तथ्यलाई आत्मसात गरेर आगामी निर्वाचनमा व्यवहारमै बदल्ने हो भने फलेको हाँगो नै बढी झुक्नु पर्दछ भन्नु अन्यथा होइन। तर यति बेला सत्ता गठबन्धनका दल र नेताहरूको व्यवहार यस्तो देखिएको छैन। राजनीतिक ब्युरो एबीसी न्यूज काठमाडौँ। दर्शकवृन्द, प्रचण्ड प्रधानमन्त्री बनेपछि सरकारका मुख्य मन्त्रालय, गृह, अर्थ, परराष्ट्र माओवादीले गुमाएको छ। सरकारमा मात्रै होइन, संसदमा सभामुख र उपसभामुख कांग्रेस माओवादी बाहिर छ। राष्ट्रिय सभा अध्यक्ष पनि एमालेकै हुन्। विभिन्न संवैधानिक निकाय प्रमुखमा पनि एमालेकै बाहुल्यता रहेको छ। यस्तो बेला राष्ट्रपति पनि एमालेकै हुँदा एमाले हाबी हुने त्रास प्रधानमन्त्रीमा देखिन्छ। शक्ति सन्तुलन मिलाउन पनि प्रचण्डले राष्ट्रपतिमा एमालेलाई रोक्न खोजेको देखिन्छ। तर एमालेलाई रोक्न खोज्दा हुने जोखिमबारे प्रधानमन्त्री प्रचण्डले बुझ्न भने आवश्यक छ। थप प्रसङ्गसित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सत्ता गठबन्धनमा सुविधाजनक बहुमत हुँदाहुँदै पनि देउवासँग विश्वासको मत माग्न प्रचण्ड धुम्बाराई पुग्नु र कांग्रेसले विश्वासको मत दिनुले पनि राष्ट्रपतिको निर्वाचनपछि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा कांग्रेसले साथ दिनेमा प्रचण्ड ढुक्क देखिन्छन्। कांग्रेससँग नजिकिएका प्रधानमन्त्री प्रचण्ड राष्ट्रपति एमालेलाई दिन नहुनेमा सहमत छन्, तर राष्ट्रपति कसलाई बनाउने भन्नेमा सहमति जुटिसकेको छैन। एमालेकै समर्थनमा प्रचण्ड प्रधानमन्त्री बनिरहेकाले माओवादीले राष्ट्रिय सहमतिमा एमालेलाई पनि खोजेको छ। तसर्थ राष्ट्रपतिमा हुने पार्तलाई एमालेको पनि समर्थन चाहिने भएको हुँदा यति बेला प्रधानमन्त्री प्रचण्ड दबावै दबावमा परेका हुन्। एमाले सहितका दलहरूको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुस 10 गते प्रधानमन्त्री नियुक्त भए। माओवादी केन्द्र नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीका नेतालाई सहभागी गराएर प्रचण्डले 11 गते पहिलो पटक मन्त्री परिषद विस्तार गरे। तर सरकारको नेतृत्व सम्हालेको 2 महिना बित्न नपाउँदै प्रचण्ड नेतृत्व सरकारबाट रासोपा अलग भएको छ। नागरिक मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट रासोपाका सभापति रवि लामिछानेको सबै पद गुम्यो। नागरिकता कायम भएपछि उनले उपप्रधान र गृहमन्त्रीको जिम्मेवारी पुनः पाउनुपर्ने माग गरे। तर प्रधानमन्त्री दाहाल लामिछानेलाई सरकारमा उक्त जिम्मेवारी दिन तयार नहुँदा रासोपाले आफ्नो पार्टीका सबै मन्त्रीलाई आइतबार फिर्ता बोलायो। रासोपाले सरकारलाई दिएको समर्थन भने फिर्ता लिएका छैनन्। सरकारलाई दिएको समर्थन उसले फिर्ता नलिएकाले तत्काल प्रधानमन्त्री दाहाललाई विश्वासको मत लिनुपर्ने बाध्यता भने छैन। रासोपाले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको भए दाहालले प्रतिनिधि सभाबाट 1 महिनाभित्र फेरि विश्वासको मत लिनुपर्ने हुन्थ्यो। सरकारमा सहभागी दलले प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएमा 30 दिनभित्र फेरि विश्वासको मत लिनुपर्ने हुन्छ। संविधानको धारा 100 को उपधारा 2 मा यो व्यवस्था छ।
प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। संविधानमा लेखिएको छ। तर लामिछाने नेतृत्वको पार्टी सरकारबाट अलग हुने निर्णयसँगै प्रधानमन्त्री दाहाल थप अप्ठ्यारोमा भने परेका छन्। विश्वासको मत लिँदा प्रतिनिधि सभाका 2 सदस्य मात्र प्रधानमन्त्री दाहालको विपक्षमा थिए। माघ 3 गते मन्त्री परिषद विस्तार गर्दासम्म आइपुग्दा सत्ता साझेदार जनमत पार्टी असन्तुष्ट बन्न पुग्यो भने उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी मन्त्रालयको बाँडफाँडमा असन्तुष्टि जनाएर सरकारमै सहभागी भएन। प्रमुख सत्ता साझेदार एमाले यादव नेतृत्वको पार्टीलाई सरकारमा सहभागी गराउन नचाहँदा दाहालले चाहेर पनि समेट्न नसकेको स्रोतको दाबी छ। पुस 11 गते नै सरकारमा सहभागी भएको जनमत पार्टीले आफूले खोजे अनुसारको मन्त्रालय नपाएको भन्दै असन्तुष्टि जनाउँदै आएको छ। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनसम्म जनमत पार्टी अहिलेकै अवस्थामा सरकारमा रहनेछ। जनमत पार्टी मात्र होइन, नागरिक उन्मुक्ति पार्टी पनि प्रधानमन्त्री प्रचण्डसँग असन्तुष्ट बनेको छ। अझ नागरिक उन्मुक्ति पार्टीका सांसदलाई प्रहरीले गिरफ्तार गरेपछि वर्तमान सत्ता गठबन्धनमै रहेको उक्त दल रुष्ट देखिएको छ। सत्ता साझेदार दलबीच नै असन्तुष्टि बढ्दै गएका बेला रासोपाले सरकारबाट मन्त्री फिर्ता बोलाएपछि प्रधानमन्त्री दाहाल थप दबावमा परेका छन्। लामिछानेको नागरिकता मुद्दामा सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ नआएसम्म उनलाई सरकारमा फिर्ता नल्याउने आडमा प्रधानमन्त्री बसेका छन्। लामिछानेलाई पुरानै जिम्मेवारी सहित सरकारमा सहभागी गराउन सत्ता साझेदार रासोपाले मात्र होइन, एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूले समेत निरन्तर दबाब दिए। दाहाल आफ्नो निर्णयमा कायम रहँदा लामिछाने नेतृत्वको रासोपा सरकारबाट अलग भएको छ। रासोपा सरकारबाट अलग हुनु अघि प्रतिनिधि सभा बैठकमा विशेष समयमा प्रमुख सत्ता साझेदार एमाले अध्यक्ष केपी ओलीले लामिछानेको बचाउ गरे। जनताबाट अत्यधिक मत प्राप्त भएर विजयी भएर आएका सांसद रवि लामिछाने को सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट एउटा मुद्दा फैसला हो। पहिलो कुरा म भन्न चाहन्छु, हामी अदालतलाई सम्मान गर्छौं, त्यसकारण त्यस निर्णयलाई मान्छौं। त्यस निर्णयलाई मान्छौं, त्यस निर्णयलाई कार्यान्वयन गर्छौं। तर मेरो मनमा त्यो निर्णय सुनेपछि केही प्रश्नहरू पैदा भए। पहिलो, उजुरकर्ता व्यक्तिलाई के मर्का परेछ र उजुर गरे? के सरकार हो, के सम्बन्ध हो, के कारणले उजुर गरे त्यो मैले थाहा पाइन। के मर्का पर्यो उनलाई, के अन्याय पर्यो उनलाई र उनले के न्याय खोजे त्यो थाहा भएन। एउटा असम्बन्धित व्यक्तिले निवेदन गरेको देखिन्छ। अब एउटा अदालतको काम त न्याय दिने हो। यस फैसलाबाट कसले न्याय पायो त्यो मैले बुझिनँ। यो सम्मानित सर्वोच्च अदालतको फैसलाबाट कसले न्याय पायो? कसले मर्काबाट उन्मुक्ति पायो? एमाले अध्यक्ष ओलीको यो सम्बोधनपछि सत्ता साझेदार दलहरू बीचको आन्तरिक विवाद र दूरी बढ्ने संकेत देखिएको छ। राप्रपा र रासोपा एमाले अध्यक्ष ओली अनुकूल चलेको माओवादीको बुझाइ छ। ओली नेतृत्वको उच्च स्तरीय राजनीतिक संयन्त्रले प्रधानमन्त्रीको काममा हस्तक्षेप गरेको विश्लेषण माओवादी भित्र भइरहेको छ। उनै ओलीले संसदमा आइतबार 1.5 घण्टा लामो सम्बोधन गरे। प्रधानमन्त्रीले संसद र आम जनतालाई अस्वस्थ बनाउनुको साटो ओलीले सरकारका तर्फबाट सम्बोधन गरेको जस्तो देखियो। ओलीले उच्च स्तरीय राजनीतिक संयन्त्रले निर्माण गरेका कार्यक्रमलाई सरकारले लागू गर्ने धारणा पनि राखे।
त्यति मात्र नभएर सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने क्रममा पनि ओली आफू केन्द्रमा बसेर प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्षलाई छेउमा राखेका थिए। विगतमा सत्ता साझेदारी गर्दा सरकारको नेतृत्व गर्ने दलले गृह वा अर्थ मन्त्रालय लिने प्रचलन थियो। दाहाल नेतृत्व सरकारमा माओवादी भौतिक पूर्वाधार र सञ्चार मन्त्रालयमा सीमित छ। कानून मन्त्रालयको जिम्मेवारी लिएको राप्रपाका सांसदले गणतन्त्र र धर्मनिरपेक्षताको विपक्षमा बोल्दै आएका छन्। संविधान विपरीत हुने गरी धारणा नराख्न प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद बैठकमै मन्त्रीहरूलाई निर्देशन दिएका छन्। तर राप्रपा मन्त्रीहरूले प्रधानमन्त्रीलाई चुनौती दिँदै आफूहरू टाँसिएर नभएर हैसियत बनाएर सरकारमा सहभागी भएको जवाब दिएका छन्। मैले आज सुरुवातको दिनमा पार्टीको कुरा, हाम्रो विचारका कुरा नराखौँ भनेर सोचेको थिएँ, तर मान्य सदस्यज्यूले राप्रपामाथि प्रहार गर्नुभयो। सत्य कुरा हो, राप्रपा सानो होला तर हामी नेपाली जनताको मनमा भिजेको छौँ। हामी नेपालमा फेरि सनातन धर्म हिन्दू राष्ट्र कायम गर्नको लागि आएको छौँ। हामी फेरि राजा सहितको प्रजातन्त्रलाई स्थापित गर्न आएको छौँ र त्यो कुरा संविधानले रोक्दैन। सभामुख महोदय, संविधानमा अपरिवर्तनीय यो बुँदाहरू होइनन्। हामीले बोल्न पाउनुपर्छ, हामी बोल्छौँ र त्यो हामी समयमा कार्यान्वयन गर्छौँ। त्यसको मतलब यो होइन कि हामी संविधानलाई मान्दैनौँ, व्यवस्थालाई मान्दैनौँ। नमान्ने भावे हामी जङ्गल जान्थ्यौँ, बन्दुक उठाउँथ्यौँ। यही व्यवस्था र यही संविधानभित्र बसेर यो संविधानलाई हामीले बोकेको मूल्य र मान्यताभित्र परिवर्तन गर्न राष्ट्र प्रजातन्त्र पार्टीलाई जनताले भोट दिएर हामी आएको छौँ र हामीलाई हेप्ने काम र हामीलाई होच्याउने काम यो सदनबाट आइन्दा फेरि नहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दा प्रधानमन्त्री प्रचण्डले आफूले निर्वाचन जितेको गोरखाको प्रमुख जिल्ला अधिकारीको सरुवाको समेत जानकारी पाएनन्। प्रधानमन्त्रीसँगको परामर्श बिनै गृह मन्त्रीले प्रमुख जिल्ला अधिकारी सरुवा गर्दा प्रचण्डले हस्तक्षेप गर्नु परेको थियो। प्रधानमन्त्री नेतृत्वमा रहने संवैधानिक परिषदमा पनि प्रचण्ड एक्लै छन्। विपक्षी दलको नेताको रूपमा कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउबा परिषदको सदस्य हुन्। त्यस्तै प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाका अध्यक्ष पनि परिषदको सदस्य हुन्। परिषदको सदस्य हुने सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश पनि ओलीसँगै नरम रहेको माओवादी बुझाइ छ। राष्ट्रिय योजना आयोगमा पनि एमाले निकटको बहुमत छ। निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानव अधिकार आयोग सहितका संवैधानिक निकायका प्रमुखहरू पनि एमाले अनुकूल रहेको भन्दै माओवादी केन्द्रको बुझाइ छ। सरकारको नेतृत्व माओवादीले गरे पनि काम जति सबै एमाले अनुकूल हुने अवस्था रहेको छ। सत्ता साझेदार दलहरूको तीव्र दबाव भए पनि माओवादीले रासपालाई गृह मन्त्रालय दिन नहुने अडान राखेका कारण प्रधानमन्त्री त्यसमा अडिग बने। अब राष्ट्रपति पनि एमालेलाई दियो भने सरकारको नेतृत्व गरेको माओवादीसँग केही बाँकी नरहने भएको छ। त्यस्तो अवस्था आउन नदिन माओवादीले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको प्रस्ताव अघि सारेको हुन सक्ने राजनीति वृत्तमा चर्चा गरिएको छ। राजनीतिक ब्युरो, एबिसी न्युज, काठमाडौँ। दर्शकवृन्द, पुस 10 मा प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डले पुस 26 मा प्रतिनिधि सभामा विश्वासको मत लिए। कांग्रेस समितिले उनलाई विश्वासको मत दियो। कांग्रेस समितिले विश्वासको मत दिएपछि राष्ट्रिय सहमतिको सरकार गठन हुनुपर्नेमा आवाज कांग्रेस र माओवादी पार्टीमा नउठेको होइन। सरकारमा सहभागी नहुने तर गुण र दोषका आधारमा सरकारका कामलाई समर्थन गर्ने र विरोध गर्ने निर्णय कांग्रेसले गर्यो। यद्यपि राष्ट्रपति सभामुख भने सरकारलाई विश्वासको मत दिने दलहरूबीच सहमति र भागभण्डा हुनुपर्ने पक्षमा कांग्रेस थियो र छ। तर सभामुखमा सहमति भएन। अब बाँकी रहेको छ राष्ट्रपति चुनावका सन्दर्भमा एउटा प्रश्न भने जीवितै रहेको छ। राष्ट्रिय सहमतिको राष्ट्रपति को? पार्टी पदाधिकारी बैठकमा अध्यक्ष प्रचण्डले गरेको ब्रिफिङ र बैठकपछि नेताहरूले दिएका अभिव्यक्तिले प्रधानमन्त्री प्रचण्ड एमालेसँगको पूर्व सहमतिबाट पछि हट्न खोजेको देखिन्छ। एमालेको समर्थनमा प्रधानमन्त्री हुँदा प्रचण्डले सभामुख र राष्ट्रपति एमालेलाई दिने सहमति गरेका थिए। सहमति बमोजिम एमालेबाट देवराज घिमिरे सभामुखमा निर्वाचित भइसकेका छन्, तर राष्ट्रपतिमा एमालेको पक्ष लिन आनाकानी गरिरहेका छन्। फागुन 25 गते राष्ट्रपति निर्वाचनका लागि फागुन 13 गते उम्मेदवारी दर्ताको कार्यतालिका तोकिएको छ।
उम्मेदवारी दर्ता अघि दलहरूबीच भने किताबकट हुने सम्भावना देखिन्छ। यदि माओवादी केन्द्र पूर्व सहमतिबाट टाढा गयो भने दलको इमान र नैतिकतामा प्रश्न उठ्नेछ। यसतर्फ राजनीतिक नेतृत्वले ध्यान दिन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ बिच न्युज सँगै रहनुहोला। नमस्ते। स्पोन्सर्ड बाई प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। काठमाडौँ।